अहिले आएर जुन स्पेसियल प्रोटेक्सन ग्रुपको जुन कुरा उठिरहेको छ है, एसडिएफको सोसियल मिडियाले यसलाई धेरै प्रचार गरिरहेको छ कि एसडिएफका अध्यक्षलाई एउटा स्पेसियल प्रोटेक्सन दिएको छ सेन्टरले भनेर है, तर एउटा क्लियर पिक्चर आएको छैन यो दिएको हो या मागेको हो र कुन आवश्यकतामा स्पेसियल यो जुन प्रोटेक्सन ग्रुप सिक्किममा आयो यसबारे जानकारी गराइदिनुहोस् न। नम्बर वान कुरा त मैले अघि भनेको जस्तै एसकेएम पार्टीको आफ्नो मुद्दै छैन, सरकार बनाएको बादमा पनि उहाँहरू कन्फ्युजनमा छ, उहाँहरूले केही गर्नु सकेको छैन, अन्त सिक्किमे साधारण जनतालाई उहाँले दिग्भ्रमित गर्नुको लागि यो एसपिजी भन्ने कुरा उठाउनु भएको छ। फेयर लेट मी क्लेरिफाई, र पवन चामलिङलाई जेट क्याटेगोरी अहिले दिएको होइन, 2003-04 नै उहाँ जेट क्याटेगोरीको स्टेटस लिएर बस्नु भएको छ, र पिएस गोले साहब अनि एसकेएम गभर्मेन्टले यति सुन्नुहोस्, एसपिजी भनेको चाहिँ विकास होइन, नम्बर वान। एसपिजी भनेको चाहिँ उहाँहरूले थ्रेट पर्सेप्सन, उहाँहरू एउटा व्यक्तिमाथि उहाँ भिआइपी भिभिआइपीमाथि कस्तो प्रकारको थ्रेट छ त्यसलाई हेरेर यो स्पेसल प्रोटेक्सन ग्रुपको कमान्डोजहरूलाई उहाँको सुरक्षाका लागि तैनात गराइन्छ। त्यही सिलसिलामा सबैलाई सर्वविदित छ, एसकेएम पार्टी 23 तारिकदेखि उता उहाँहरूले एउटा सानो बहुमत लिएर आयो, र उनीहरूको मेन इच्छा नै रिभेन्ज है, एसडिएफ पार्टीको नायकैदेखि लिएर एसडिएफ पार्टीको साधारण समर्थकहरूलाई पनि उहाँहरूले एउटा बदलाको भावना लिएर सिक्किममा ताण्डव मचाएर आज हामी स्वयं भन्दैछौँ सिक्किममा पोलिटिकल टेरोरिज्मको एउटा समय सुरु भएको छ। 26 तारिक सबैलाई याद छ, हाम्रो नेता पवन चामलिङले मिन्टो ग्याङ खाली गरेर हामीले नाम्ची पुऱ्यायौँ, र अचम्मको कुरा के हो भने 26 तारिक उहाँलाई पुऱ्याउनु साथै उहाँको जति सिक्युरिटी कभर थियो हटाइदियो। सिक्किमे जनताले बुझ्नुपर्छ है, आज सुनिराख्नुहोस् यो एसपिजी कुरा निक्लेर आयो, 26 तारिक बेलुका नै हामी सबै त्यहाँ थियौँ, त्यति बेला नै लगभग हाम्रो नेता पवन चामलिङको सेक्युरिटी कभर सबै हटाइदियो। मैले त्यता खाएकै सुन्दाखेरि त्यही स्पेसल इन्स्ट्रक्सन थियो अरे क्याबिनेटले, फर्स्ट क्याबिनेटले नै पवन चामलिङको सेक्युरिटी कभर हटा भन्ने क्याबिनेट पास गर्ने चाहिँ पिएस गोलेको एसकेएम गभर्मेन्ट हो। र एउटा कुरा याद राख्नुहोस्, देशको कति कुराहरू दिल्लीले सञ्चालन गर्छ, र म यो कुरामा ज्यादा भन्न चाहदिनँ कारण एसकेएम पार्टी जस्तै र एसकेएम सरकार जस्तै हामी एउटा नन इस्युलाई इस्यु बनाइ हिँड्दौँ न है, र केवल अमित शाह उहाँ अहिले माननीय होम मिनिस्टर हुनुहुन्छ गभर्मेन्ट अफ इन्डियाको, उहाँको ट्विट हेर्नुहोस् के भन्नुभएको छ, पवन चामलिङ इज नट जस्ट एन फरेन फर्मर मिनिस्टर, हि इज एन एसेट अफ द नेसन। काफी हो नि, काफी यति काफी हो नि त होइन, र तपाईँहरूले यो कुरा बुझ्नु टाइम लाग्छ है, तर कारण तपाईँहरू यो खालको मानसिकता नै छैन, तपाईँहरूको केवल खालि कसरी हामी रिभेन्ज लिउँ, कसरी हामी बदलाको भावना लिउँ, कसरी एउटा मान्छेको माथि क्षति पुऱ्याउँ, तपाईँको क्वेसन कुरा काट्दै विशेष गरी हामीले जब यो एसपिजी विषयमा सत्ता पक्षमा यो प्रश्न राखेका थियौँ कि एसपिजी स्टेट गभर्मेन्टको रिकमेन्डेसनमा आउँछ या कुन के उहाँहरूको भनाइ छ भन्दाखेरि, सिक्किम एउटा पिसफुल स्टेट हो जो एसडिएफ पार्टीको अध्यक्ष पवन चामलिङले बारम्बार क्लेम गर्दै आउनुभएको छ, र सुरक्षाको त्यो निड छैन, र जुन अहिले एसडिएफ पार्टीले एउटा लिडर अफ द अपोजिसनलाई सुरक्षा दिनुपर्ने भन्ने माग राख्दैछ, यो चाहिँ पवन चामलिङले नै 2014 जुन पिएस गोले अपोजिसनका लिडर हुनुहुन्थ्यो उहाँलाई त्यो नदिए र यो कानुन नै हटाएको र नयाँ कानुन बनाउनुको निम्ति एसेम्ब्लीमा जुन एमएलए अपोजिसन पनि हुनुपर्छ भन्ने जुन प्रावधान छ यसमा चाहिँ एसडिएफ पार्टीले अगावै हामी बोइकट गरेको भनेर जुन कुरा उठिरहेको छ यो माथि प्रश्न राखेको छ सत्तादल एसकेएमको सरकारले, यसमा के भनाइ छ तपाईँको? अब याद थियो यताउता गरेर उनीहरूले त्यो सत्ता बोइकटकै हामी सदन जुन विधानसभा बोइकट गरेको छौँ हामी एसडिएफको विधायक दलले त्यसमै उनीहरूले जोड्छ भनेर विधानसभा बोइकट गरेको इस्यु नै भिन्दैछ, इज नथिङ टु डु विथ सेक्युरिटी है, नथिङ टु डु विथ एसपिजी, नथिङ टु डु विथ ल एन्ड अर्डर। यसो के छ भने पिएस गोले एउटा अनकन्स्टिट्युसनल तरिकाले असंवैधानिक तरिकाले उहाँ चाहिँ आज सिक्किमको 6 मुख्यमन्त्री भएको छ, त्यसको विरोधमा संविधानलाई बचाउनु, भारतको गणतन्त्रलाई बचाउनु, 371F बचाउनु भनेर हामीले यो जुन चाहिँ बहिष्कार गरेको छौँ विधानसभाको त्यसको अडन लिएर चाहिँ एसडिएफ पार्टीले वकआउट मात्रै होइन बोइकट गरेको, त्यसले चाहिँ यो हामी त्यहाँ हुनुपर्छ, हामी त्यहाँ सबै भएर यो कानुन बनाउनुपर्छ भन्ने कुरामा कुनै लिङ्केजै छैन। उहाँहरूले चाहिँ लामो कुरा घुमाएर चाहिँ हामीलाई फेरि सदनमा ल्याउने, एउटा सदनमा ल्याएर कसो कसो गरेर फेरि एसेम्ब्ली सेसनलाई चलाउँ भन्ने प्रयासमा उहाँहरूको एउटा यो कोसिस मात्र हो।